13 म्याचमा 12 म्याच जितेको थियो नेपालले, सन्दीपले नै जिताएर नेपाललाई T20 वर्ल्ड कपमा पुर्याएको। अनि त्यो भोको बाघ थियो क्या, बाघलाई भोक लागेपछि फलाङ ठुलो हान्छ नि त उसले। भारतीय अमेरिकन दुई तिनवटा शक्ति राष्ट्रहरूको एम्बेसडरहरूसँग नेपालका प्रधानमन्त्रीले पनि डाइरेक्ट गरेर यो गरिदिनु पर्यो भनेर हिम्मत राख्दैनन्। कुनै पनि खेलाडीलाई आउट गर्न सक्ने, कुनै पनि बेला म्याचलाई यु टर्न गर्न सक्ने क्षमतावान प्लेयर सन्दीप लामी जाने। फेरि ऊ अहिले भोको बाघ भएको थियो क्या, क्रिकेट खेल्न नदिने र क्रिकेटबाट प्रतिबन्ध लगाएको थियो र सफाई पाउने लडाइँमै लडिरहेको थियो। अब उसलाई किन रोक्यो होला त अमेरिकाले, किन भिसा दिएन होला नेपालसँग डराएको? त्यो षड्यन्त्र हुन सक्छ। कारण के भने, भिसा किन नदिने त रिजन त चाहिएन, भन्न पनि पाउँदैन भने मेरो देशले रेकमेन्ड गर्यो, क्रिकेट एसोसिएसन क्यानले रेकमेन्ड गर्यो भिसा दे भनेर। पहिले पनि गएको तर 2019 पनि यो भारवेले गरेको थियो, यो रिसिभी फेरेको चाहिँ हुन सक्छ, किन चाहिँ भिसा दिएन? र विश्वकै टप स्पिनर, ऊ राष्ट्रिय होइन अन्तर्राष्ट्रिय प्लेयर हो। अब भारतीय प्रधानमन्त्री लगायतका तपाईँका पाकिस्तानी प्रधानमन्त्रीहरू त उनको नामैले लिएर भाषण गरेको हामीले सुन्न सकेका छौँ। अनि राम्रो हुनु पनि अपराधी जस्तो व्यवहार भयो क्या, तपाईँ ठिकै भयो भने कस्तो होला भन्छन्, सबैजना राम्रो भयो भने यसै गरी फसाइन्छ। पलसाला त्यही गरियो यो देशमा, पारेन। तपाईँको हिजो मदन भण्डारीलाई मार्यो, राजा वीरेन्द्रलाई मार्यो, देशलाई चिनाउने सन्दीपलाई आज यो गर्यो, यो कसैलाई पनि खतरा छैन भन्न सकिँदैन। राष्ट्रको सवालमा, राष्ट्र चिनाउने सवालमा 3 करोड जनता एक हुनुपर्छ एउटै मुठी। सन्दीप लामी छाने सरकार, नेपाल सरकारले अमेरिका जान लाग्दा भिसा नदिसकेपछि आइसिसीलाई लेटर लेखेर यो देशले मेरो सबैभन्दा महत्वपूर्ण खेलाडीलाई भिसा दिएन, मेरो टिम फर्काउँछु भनेर फर्काइदिनु पर्ने हो। दरिलो हतियार चाहिँ यहाँ हुन्थ्यो, नेपाललाई क्रिकेटबाट अघि बढाउन नदिने धेरै ठुलो षड्यन्त्र गर्यो, हामी यो वर्ल्ड कप खेल्न सक्दैनौँ, बरु हामीलाई प्रतिबन्ध लगायो। जुन देशमा विश्वकप छ त्यो देशमा मेरो महत्वपूर्ण प्लेयरलाई भिसा दिइरहेको छैन अनि म हार्नको लागि त्यहाँ जाने भनेर आइसिसीलाई भनिदियो भने बिसिआइसी अहिले 1 घन्टा भिसा लाग्छ। अमेरिकामा गएर विश्वको बाँकी सबै राष्ट्रलाई हराइदिए भने त नेपाललाई विश्वले चिन्ने भयो, अझ बढी चिन्ने भयो, तल्का पिटो है नेपालले। कसले गर्यो? सन्दीप लामी छानेले गर्यो। कुन देश कसले गर्यो? नेपाल कसले गर्यो? त्यो मन्त्रीले मेरो खेलाडीलाई भिसा दिए भनेर भन आदेश गर्ने हिम्मत हैसियत त राख्नु पर्यो नि, त्यो राख्दैन। ठुलो गम्भीर षड्यन्त्र हो, कुनै न कुनै रूपले षड्यन्त्र हो, होइन? किन भिसा नदिएको या तपाईँलाई के लाग्छ, सन्दीपलाई फसाइनुमा वा सन्दीप फस्नुमा सन्दीप र गौशाला 26 मात्रै दोषी छन् र? या त प्लान समेत फसाइएको थियो तिनलाई, बिचरा यो 19-20 वर्ष केटीले थाहै पाए, उसलाई त के फरक पर्यो? एउटा राम्री केटीले बोलाए घुम्न गयो, क्रिकेट कप्तान जस्तो मान्छे जसले बोलाउने बित्तिकै 2 दिन चिनेको छैन घुम्न जाने चाहिँ होइन है। अब नयाँ इमर्जिङ प्लेयरलाई म आग्रह गर्छु, तपाईँहरू सावधान बन्नु होला। यसै गरी आज अमेरिका भिसा दिएन, जसरी सन्दीपलाई रोक्यो भोलिदेखि तपाईँलाई पनि रोक्न सक्छ, कुनै न कुनै कर झिक्न सक्छ र यसै गरी कुनै न कुनै प्रक्रियाबाट तपाईँलाई फसाउन सक्छ। इमर्जिङ प्लेयरहरूलाई मेरो आग्रह छ, यो कुरामा चाहिँ ध्यान दियो है। कुनै पनि बाहनामा कुनै केटी आकर्षण भएर आए, जतिसुकै राम्री होस् जतिसुकै बोल्ड होस्, सबै कुरो प्रमाणहरू साथ राखेर कि त सँगै नगर्नु। अघिल्लो म्याचमा अमेरिकालाई 50 रन भन्दा मुनि आउट गरेको थियो सन्दीप लामी छानेले र 6 विकेट लिएको थियो। अमेरिका विश्वमा सबैभन्दा लज्जास्पद हार त्यही म्याचमा हारेको थियो, बदला लिएको चाहिँ हुन सक्छ। यो राष्ट्रिय अन्तर्राष्ट्रिय शक्तिले वा केही कज होला, त्यो बाहिर ल्याइदिनु पर्यो नि। खाडी मुलुक हुँदै, अफ्रिका हुँदै, मेक्सिको हुँदै अमेरिका छेर्न लायो र जागिर खानालाई, खान नपाएर भोक भोकै अमेरिकामा मलाई काम दियो भनेर भिसा हान्न जान लायो र? यो देशको प्रतिनिधित्व गर्दै अमेरिकामा गएर विश्वका ठुला शक्ति राष्ट्रहरूलाई क्रिकेट मार्फत हराउन गएको हो नि त। 84 उथलपुथल हुन्छ, यसमा दुई मत छैन। कस्तो उथलपुथलको आउँछ? नयाँ शक्ति आउँछ, नयाँ शक्ति आउँछ, ग्यारेन्टी आउँछ। बालेन्सा आफै प्रत्यक्ष नआए पनि उनले नेतृत्व गरेको टिम आउँछ 84। अब बालेन्जीले एड गर्नुभयो भने हामीसँग सहकार्य गरेर एउटा फरक शक्तिको रूपमा उदाउँछौँ, जसले दुई त्यही सहितको बहुमत ल्याउन सक्छ। त्यो अवस्था आउन सक्छ, आउँछ, किन जनता जागिसकेका छन् क्या, जनता पर्खाइमा छन्। रविसँग गरेको थिएँ, रविलाई अब प्रश्न पनि गर्न थाले जनताले, बालनलाई प्रश्न गरेका छैनन् नि। अब हर्को बालन हामीहरू जस्तो छौँ होइन, एक ठाउँ आएर चाहिँ त्यो प्रतिकारै गरेर तपाईँको नेपाली जनताले अब 2-4 कुराको अपेक्षा गरेका छन् गृहमन्त्रीबाट। पछिल्लो समयको काम कारवाहीले गर्दा टिकापुर काण्ड छ जुन त्यहाँ चाहिँ प्रहरी पठाइसकेको जुन जग्गा प्रकरण छ त्यहाँ, साथसाथै रोस्टमबाट उभिएर बोलेका बाख्रा काण्ड, रातो पासपोर्ट काण्ड, घडी काण्ड, यी यावत काण्डको चिरफार गर्ने आँट गरे हुन्थ्यो रविले भनेर जनताले चाहेको अवस्था छ। तपाईँले त काङ्ग्रेसले मात्रै गरेको भन्नुभयो नि त, माओवादीले गरेको क्यान्टनमेन्ट काण्ड पनि कोटाउनुहोस् न, क्यान्टनमेन्ट अनि गिरिबन्धु कोटाउनुहोस्, ललिता निवास कोटाउनुहोस्, भुटानी शरणार्थी कोटाउनुहोस्, सिरियल्ली जानु सुनन् यति आउने कटाउनुहोस् होइन, त्यसकारण रवि सही छैनन् भन्दैछु त म। काङ्ग्रेसले विरोध गर्यो उसको मात्रै फाइल खोल्ने त राम्रो होइन नि, कस्तो कुरा गर्नुभएको? तर अहिले यहाँ चाहिँ के छ भने, तैँले मेरो विरोध गरिरहेछस् म पनि तँलाई छोड्दिनँ भनेको, तँ मलाई समर्थन गर म तँलाई छोडिदिन्छु भनेको, यसको मतलब त रवि झन् राष्ट्रघाती गद्दार भयो नि त। यो प्रतिशोधको राजनीति देखियो नि। त्यसैले हिजो मैले स्वागतजीसँग छलफल गर्दा उनले भने, फाइल नै खोल्ने भए सबैको फाइल बराबर खोलिदिएको भए हुन्थ्यो, एउटा फाइल काङ्ग्रेसको खोलेको भए, एउटा फाइल एमालेको, एउटा माओवादीको,
होइन त्यहाँ पो उनले प्रतिस्पर्धा साँदैनन् भन्ने कुरा हो. जसले रविको अहिलेको कार्यशैलीको विरोध गर्यो, तपाईँको सहकारीको कुराहरू कोट्यायो, होइन नागरिकता र तपाईँको पासपोर्टको कारण कोट्यायो, समाचारमा लेख्यो, उसलाई मात्रै कारवाही गरेको भनेर भन्छ नि त, यो प्रश्न चिन्ह त लाग्यो नि रविजीलाई. यसले उनलाई राजनीतिको लम्बी रेसको आँट त गरे नि त मनोज सर. अनि कहाँ गरे त आँट त? आफू विरुद्ध बोल्नेलाई मात्रै आँट गरे क्या? समर्थन गर्ने अपराधी भएपछि त्यसको समर्थन लिए नि त फेरि. आफू विरुद्ध बोल्न मात्रै आँट गरे होइन, राजनीति भन्दा बाहिरका भ्रष्टहरू पनि त छ. अहिले यिनले बुद्धि नपुर्याएको एउटा ठाउँ छ, म सुझाव दिन्छु रवि. जस्तो नेपाली जनताले, सुन्नुहोस् न, नेपाली जनताले भ्रष्ट भनेर चिन्ने भनेको राजनीतिक नेता. तपाईँले जति बङ्गाए पनि, सुन्नुहोस् न, तपाईँले जति बङ्गाए पनि, यहाँ सुन्नुहोस् न, रविले काम गरेर देखाउनुहोस् पहिले. पोलिटिकल, सुन्नुहोस्, कैलाशिर समारेछन् नि, पोलिटिक्स बाहेक बाहिरका व्यक्तिहरूको नाङ्गो उदङ्ग देखाइदिएका छन् नि त दुर्गा प्रसाईले पनि. त्यसरी नै यी भन्दा बढी त दुर्गा प्रसाईले देखाएका छन्, तर रवि स्याबास दुर्गा प्रसाईलाई दिनुपर्छ. रवि लामिछानेले नन पोलिटिकल व्यक्तिहरूलाई पनि धमाधम समात्न थाले भने त किताब पनि त स्याबास दिनुपर्छ. सिरियल तपाईँको समात्न थाले, कारवाही भइसकेको छैन. तपाईँहरू कारवाही नहुँदै यसरी हौसेर नबौलाउ न. हामी कारवाही गर्छौँ नि गर्दैन हेरौँ न केही दिन, बुझ्नुभयो नि? कारवाही गर्ने हैसियत राख्छ राख, त्यो हेरौँ न. त्यो हिम्मत आँट साहस देखाउँछ नि देखाउँदैन त्यो हेरौँ न. हामीले साथ त दिएको छ त कहिल्यै सिरियाको काण्डमा, तर जुन काण्डमा उसलाई जेल हाल्नुपर्ने त्यो काण्ड त समातिएन नि त. एउटा नागरिकता कान भनेको सामान्य तपाईँको कारवाहीमा उनले छुटकारा पाउँछन्. डार्क फाइल अन्तर्गत समाउनु पर्यो नि. जस्तो डार्क फाइलबाट तपाईँ नजिकै हुनुहुन्छ, नजिकबाट यसलाई अध्ययन गरिरहनु भएको छ. यो सम्बन्धित यो अडियो त्यो रेकर्ड गर्ने व्यक्ति जो भनिएका थिए तिनीसँग पनि टचमा हुनुहुन्छ, र यो मुद्दाको नजिक बसेर लड्ने स्वागत नेपालसँग पनि टचमा हुनुहुन्छ. आज नयाँ कुरा खोलिदिनुहोस्, के छ डार्क फाइलमा? अनि हामी सत्य तथ्य बाहिर ल्याउँछौँ. रविजीले कारवाही गर्ने हिम्मत राख्नु पर्यो. यो नागरिकता कानबाट उसलाई उन्मुक्ति दिने एउटा अर्को षड्यन्त्र पनि हुनसक्छ. मलाई किन भने तपाईँको यो नागरिकता काण्ड कोट्याएर यता डार्क फाइललाई रफादफा गराउन चाहिँ पाइएन कसैले पनि. कैलाश श्रीवाललाई फस्ने, उसलाई जेलमा जाग्ने मुद्दा भनेको डार्क फाइल हो क्या मेन. नागरिकता काण्ड त भने नि रविजीको मन्त्री पद गयो, सांसद पद गयो, भोलिपल्टै गएर तपाईँको नागरिकता बनाएपछि कुनै सजाय भएन त्यसलाई. कैलाश श्रीवाल पनि त्यही हुनसक्छ क्या, यिनीहरू त्यो सेटिङ मिटिङ सेलो मेलो मिलाउन सक्छन्, त्यसपछि त उनले क्लिन चिट पाए जस्तो देखिन्छ नि. अनि डार्क फाइल चाहिँ के भयो त? डार्क फाइलको म किन निशाना नसाधेको रविजीले? मेरो त्यहाँ हो प्रश्न. तपाईँ म ढुक्क छैन क्या, कारवाही गराउनमै लालायत छन् भन्ने म ढुक्क छैन. समर्थन गरेको छु रविजीलाई, तर ढुक्क छैन. कारवाही गर्नुहोस्, छाती ठोकेर सडकमा आएर तपाईँको लागि जय जयकार गरिन्छ भन्दैछु त. अहिलेसम्म सिर्फ बोलेका छन्, कारवाही गरेका छैनन्, र यो जनतालाई उसाङ्गो बनाएको, सरी, अहिलेसम्म गर्न खोजेको चाहिँ सेटिङको राजनीति हो. त्यसो भए सबै त्यही हो भने प्रश्नै छ त. गगन थापाहरू तैचुप मैचुप भइसके, कान्तिपुरले त्यो अनुसार समाचार छाप्न थाले छाडिसक्यो, सबैको मुख बन्द भइसक्यो. त्यसो भए होइन, कान्तिपुरले छाप्न छोडेको छैन. कान्तिपुरले त अहिले अब कान्तिपुर त वारा पार्कै लडाइ हिँडिसक्यो. हिरासत त बस्ने कुरो भइसके. उनले अमेरिकासम्म केही मान्छे रविजीको त्यहाँको विगत के छ त बुझ्न पठाएको भन्ने मैले अपुष्ट समाचार थाहा पाएको छु. होइन, त्यहाँ बैङ्क अपचलनदेखि लिएर अब परिवार, उन कतिजना परिवार छन् उनका त्यहाँ, ती सबै कुराहरू त्यहाँ के भएको हो त, नागरिकता त्यागेको हो कि होइन, पासपोर्टको कुरा के हो, यी सबै कुरो सत्य तथ्य प्रमाणसहित लिएर आउनलाई टिम गएको छ, पठाइएको छ भन्ने कुरा अपुष्ट समाचार सुनेको छु. सुन्नुहोस् है, सक्लान र रविलाई अब कान्तिपुरले सक्ला रविलाई, रविजी तपाईँहरू कान्तिपुरलाई चाहिँ रविले सक्दैनन् क्या, यो लडाइँमा रवि सकिने हुन्, यो लडाइँमा रवि सकिने हुन्. रवि मन्त्री नभएपछि रवि केही पनि होइनन्, सुन्नुहोस्. तर कैलाश श्रीराया मन्त्री नभएपछि पनि सबै कुरो हो क्या. आँट चाहिँ गरेको रविले, म मान्छु यो कुरा, किनभने रविको लागि यो यति ठुलो शक्तिहरू कोही बोलिदिएको थिएन उसलाई हिजो अप्ठ्यारो पर्दाखेरि. सडकमा हामी मात्रै उफ्रेका थियौँ, तर कैलाश श्रीवालालाई पर्दाखेरि को को बोल्यो? अमेरिका बोल्यो, भारत प्रत्यक्ष रूपले फ्रन्ट साइडमा आयो. ध्यान दिनुहोस् है, नेपालका काङ्ग्रेसका सबै त बोलिनै हाले, बाबुराम भट्टराईदेखि लिएर तपाईँको, तपाईँले भन्न खोजेको अमेरिका भारतले चाहिँ कैलाश श्रीवालजीलाई पालेको हो,
त्यसरी त नभन्नु, तर किन चाहिँ बोल्यो त? स्वतन्त्र प्रेसमाथिको हमला भन्यो, किन चाहिँ बोल्यो त? यो हाम्रो देशको मामला हो नि, भारतले किन बोल्ने? किन बोल्यो? अमेरिकाले किन बोल्ने? किन बोल्यो जस्तो लाग्छ तपाईँलाई? त्यो शक्ति केन्द्रबाट परिचालित पात्र हो, यसमा त दुई मात्रै छैन नि। अनि जुन शक्तिबाट मानु न रविले उदाएको होला नि, त्यो शक्तिभन्दा माथिल्लो शक्ति होला कैलाश सिरुवा, होइन? गृहमन्त्री हुँदाखेरि उनले राखराख्ती पारे, तर मन्त्री नभएपछि के होला त हालत? कैलाश सिरुवा त यतिकै शक्तिशाली रहन्छन्, रवि त रहेनन् नि। तर मैले मेरो कुरो ध्यान दिनुहोस् न, त्यसकारण शक्तिमा भएको बेलामा उसको सबै प्रमाण बाहिर लिएर आएर छर्लङ्ग जनतालाई देखाइदिने र कारवाही गराउने बाटोमा लागुन् न, यो बार्गेनिङ पोइन्टमा नआउनु भन्न खोजेँ मैले। जस्तो गगन कुमार, रवि गगन एक, आरजु देउवा जेल भन्ने नारा पनि कता कता लगाउँछन्। है, त्यो नारा लाग्छ नि त, खोइ हालेको भित्री रूपमा यिनीहरू एक छन्। काङ्ग्रेसलाई सिद्ध्याउनको लागि, काङ्ग्रेसका भ्रष्टाचार सिद्ध्याउनको लागि गगन फ्रन्ट लाइनमा बसेर देखाएको एउटा छ, भित्र अर्को छ भन्ने पनि छ। म यो बारेमा म तपाईँको बारेमा बस गर्नै चाहनु न तपाईँ यो बारेमा बस नगरौँ, यो सक्दैनन् गर्दैनन्, त्यसकारण मलाई थाहा छ यो कुरो, अनि बसको कामै छैन। गगन थापा यो हावादारी रूपमा अब केही विशेष विश्लेषकहरूले खुसी भयो जस्तो होइन नि त, हामी विश्लेषणको साथसाथै सडकमा पनि त छौँ नि, हामीले देखेको छौँ, भोगेको छौँ यो कुरा। कारवाही गर्नेको तरिका यस्तो हुँदैन क्या, बार्गेनिङ हुँदैन। जस्तो राजा फर्काउने कुरा, सत्तामा ल्याउने कुरा छ, उहाँलाई अब विराजमान गराउने कुरा छ, कसरी यो पछिल्लो समय तपाईँको के चल्यो? अनि हाम्रो आन्दोलनले भन्दा यो राजनीति दलको किचलोले यो देशमा छिटोभन्दा छिटो राजसत्ता आउँछ। ए, तपाईँहरूको आन्दोलन भन्दा त्यसले सहज हुन्छ? हो त, उनीहरूले अनि जति धेरै उनीहरूले भाग के अरे भाँड भैलो गर्यो, जति धेरै भ्रष्टाचार अपराध गर्यो, जति धेरै यसै गरी संसद अवरुद्ध गर्यो, जनता वाक्क दिक्क ब्याक्क हुन्छन्, बरु राजै ठिक भन्छन् अनि आफै सडकमा आउँछन्। हाम्रो आन्दोलन भन्दा यिनीहरूले गरेको अपराधले नेपालमा राजसत्ता आउने जग बसाल्दै गएछ क्या, भनेको बुझाएको छु। गणतन्त्रमा अपराध मात्र भइरहेको छ, त्यो बाहेक के भएको छ त? एउटा पनि राम्रो काम भएको थियो? राम्रो काम केही पनि भएको छैन, भएको छैन, हुँदैन पनि। गणतन्त्रमा राम्रो काम नहुने कि शासकहरूले राम्रो नगरेका हुन्? होइन, व्यवस्था कुनै पनि गलत हुँदैन, तर व्यवस्था कसले ल्याइदियो, यसमा आशीर्वाद कसको छ भन्ने कुरा हो। राजा भनेको यो राष्ट्र निर्माताका सन्तान हुन्। तर अब त राजाले सिरिपेज लगाउनु पनि विदेश शक्ति केन्द्रहरूकै चाहना हुनुपर्छ, होइन? अन्तर्राष्ट्रिय सेनाहरू बन्नुपर्छ, चाहना हुनु हुँदैन, सेनाहरू बन्नुपर्छ, बन्छ। किनभने न यिनीहरू भारतको हुन सके, यी नेताहरू जसको नुन खाए उनीहरू विरुद्ध पनि यिनीहरूले पटक पटक गद्दारी गरेका छन्। एउटै मान्छे कहिले भारतको सहयोगमा प्रधानमन्त्री बन्छ, कहिले चाइनाको सहयोगमा बन्छ, कहिले अमेरिकाको सहयोगमा बनाएछन् नि, होइन? सबैले स्वीकारेका छन् नि। त्यसकारण यिनीहरूले परिआयो भने आफ्ना छोरा छोरी श्रीमती सबै बेच्छन्। यस्ता देश द्रोही गद्दारहरू जो आफ्नो देशको भएन त्यो हाम्रो हुनसक्छ भन्ने कुरो विदेशीले बुझिसकेका छन्। त्यसैले उनीहरूले यिनीहरूलाई गर्ने व्यवहार भनेको यही सञ्जीवलाई भिसा नदिएर गर्ने जस्तो चुनौती हो, किनकि उनीहरूले हेर्छन् क्या। अमेरिका भिसा जानलाई हामीले अमेरिकन गभर्नर के अरे के नाम हो एम्बेसीमा पैसा बुझाएर लाइन लागेर बस्नुपर्छ। अमेरिका नेपाल आउनलाई उहाँबाट प्लेनमा चढेर उड्छ, यहाँ आएर एकचोटि छाप हान्छ। यस्तोसम्म यो देशको अवस्था कमजोर बनाए नेपालीहरूले, होइन? आफ्नो देशको लागि अडान लिएर भुटान जस्तो देशले उसको देशमा आउनलाई पैसा तिर आउनुपर्छ बनाएछ। ध्यान दिनुहोस् है, राष्ट्रिय त्यति बलियो बनाएछ, तर यिनीहरूले आफ्नो राष्ट्रियता विदेशमा गएर उनीहरूको पोल्टोमा बुझाएका छन्। त्यसकारण हजुर, यो व्यवस्था परिवर्तनको लागि हामीले गरेको आन्दोलनभन्दा यिनीहरूले गरेको व्यतिथि विसङ्गति हत्या हिंसा बलात्कार भ्रष्टाचार र राष्ट्रघातले गर्दाखेरि यिनीहरूको दैनिकी यो लडाइँले गर्दादेखि जनता वाक्क दिक्क ब्याक्क। त्यसपछि के गर्ने? ओहो, हामीले गल्ती गरेछौँ हिजो राजा फालेर, अब राजा ल्याउनुपर्छ भनेर जनता आफै जाग्छन्। हामीले गरेको आन्दोलनभन्दा यिनीहरूले गरेको अपराधको कारणले जनता जागेको भन्ने मेरो एउटा अहिले पछिल्लो प्रक्षेपण धारणा रहेको। विश्वकप आयोजना गर्ने देशले खेलाडीलाई नै भिसा नदिने भएपछि विश्वकप आयोजना चाहिँ किन गरेको अरे? मैले सोध्न चाहन्छु अमेरिकन गभर्मेन्टलाई, अमेरिकन एम्बेसीलाई, तपाईँहरू विश्वकप आयोजना गर्ने, त्यो विश्वकपमा नेपालका टिम पनि नेपाली पनि खेल्न जाँदैछन्, नेपालको सबैभन्दा महत्त्वपूर्ण सदस्यलाई भिसा दिन्न भन्ने अधिकार छ, पाउनुहुन्छ तपाईँहरूले? त्यसो भए त्यो पाउनुहुन्छ भने तपाईँले विश्वकप खेलाउने अधिकार पाउनुहुन्न। यो आइसिसीले एक्सन लिनुपर्छ यो विषयमा, बुझ्नु भने, र आइसिसीले क्षमायाचना गरेर हामीले बिना काम यो देशलाई म चाहिँ विश्वकप खेलाउन लग्यौँ भनेर भन्नुपर्ने हुन्छ, कि होइन भने एउटा देशको सबैभन्दा महत्त्वपूर्ण सदस्य हो नि त, किन चाहिँ भिसा दिएन भनेर त्यो पनि क्लियरिफिकेसन गरेको छैन नेपाली जनताको एउटा हिसाबले चाहिँ। होइन, ऊ नेपालको निसङ्कोच सबैभन्दा राम्रो प्लेयर र विश्वकै टप स्पिनर,
ऊ राष्ट्रिय होइन अन्तर्राष्ट्रिय प्लेयर हो, राष्ट्रिय त हो नै होइन, त्योभन्दा बढी उनी अन्तर्राष्ट्रिय प्लेयर हो। नेपालले नेपाल गभर्मेन्टले उसलाई जसरी चिनेछ त्योभन्दा धेरै महत्त्वपूर्ण हिसाबले विश्व क्रिकेटले उसलाई चिनेको छ, विश्व क्रिकेट प्रशासकले उसलाई चिनेको छ। अब भारतीय प्रधानमन्त्री लगायतका तपाईँका पाकिस्तानी प्रधानमन्त्रीहरू त उनको नामैले लिएर तपाईँको भाषण गरेको हामीले सुन्न सकेका छौँ। विश्वको सबै ठुला लिगहरू खेलेको एउटा एक्सपिरियन्स र कुनै पनि खेलाडीलाई आउट गर्न सक्ने, कुनै पनि बेला म्याचलाई यु टर्न गर्न सक्ने क्षमतावान प्लेयर सन्दीप लामी जाने होइन। फेरि ऊ अहिले भोको बाघ भएको थियो क्या, किनकि यो लामो समय उसलाई सन्दीप लामी छानेलाई क्रिकेट खेल्न नदिने र क्रिकेटबाट प्रतिबन्ध लगाएको थियो र लडाइँमै ऊ बितिरहेको थियो नि त, उसको सफाइ पाउने लडाइँमै लडिरहेको थियो। अनि त्यो भोको बाघ थियो क्या, बाघलाई भोक लगाएपछि छलान ठुलो हान्छ नि त उसले। पहिले पनि लामो समयपछि सन्दीप आइसकेपछि 13 म्याचमा 12 म्याच जितेको थियो नेपालले, थाहा छ कि छैन। सन्दीपले नै जिताएर नेपाललाई T20 वर्ल्ड कपमा पुर्याएको, ध्यान दिनुहोस् है। नेपाल विश्वको सबैभन्दा छिटो 100 विकेट लिने प्लेयर भनेको विश्व यति बेला खेल। अब उसलाई किन रोक्यो होला त अमेरिकाले, किन भिसा दिएन होला? नेपालसँग डराएको, सन्दीपसँग डराएको। अमेरिकासँग त गेम रहेनछ नेपालको लिग चरणमा होइन, त्यसकारण नेपालसँग अमेरिका खेल्छ भनेर डराएको त होइन, तर अमेरिकासँग नजिक भएको अन्य देशहरूसँग त छ नि त होइन, त्यो षड्यन्त्र हुनसक्छ। कारण के भने भिसा किन नदिने त, रिजन त चाहिएन, यसकारण दिन त भन्न पनि पाउँदैन भने मेरो देशले रेकमेन्ड गर्यो, क्रिकेट एसोसिएसन क्यानले रेकमेन्ड गर्यो भिसा दे भनेर। एक्चुअली अलरेडी सुन्नुहोस् न, पहिले पनि गएको तर 2019 पनि यो भाँडभैले गरेको थियो, यो रिसिभी फेरेको चाहिँ हुनसक्छ बुझ्नु नि। अघिल्लो म्याचमा अमेरिकालाई 50 रनभन्दा मुनि आउट गरेको थियो सन्दीप लामी छानेले र 6 विकेट लिएको थियो। अमेरिका विश्वमा सबैभन्दा लज्जास्पद हार त्यही म्याचमा हारेको थियो अमेरिका जस्तो थियो, त्यो भएर चाहिँ बदला लिएको चाहिँ हुनसक्छ, रिसिभी फेरेको हुनसक्छ, तर त्यति गेममा त रिसिभी फेर्छ जस्तो लाग्दैन। यो राष्ट्रिय अन्तर्राष्ट्रिय शक्तिले वा केही कज होला त्यो बाहिर ल्याइदिनु पऱ्यो नि। अब सबैभन्दा तपाईँले बुझ्नुपर्ने कुरा के हो भने सन्दीप लामी छाने 3 महिना लगाएर खाडी मुलुक हुँदै अफ्रिका हुँदै मेक्सिको हुँदै अमेरिका छेर्न लायो र होइन नि, जागिर खानालाई होइन नि, खान नपाएर भोक भोकै अमेरिकामा मलाई काम देऊ भनेर भिसा हान्न जान लायो र, यो देशको प्रतिनिधित्व गर्दै अमेरिकामा गएर विश्वका ठुला शक्ति राष्ट्रहरूलाई क्रिकेट मार्फत हराउन गएको हो नि त, होइन? त्यसको लागि उसले अनुमति मागेको हो नि त। नेपाल सरकारले डाइरेक्ट एम्बेसीसँग कुरा गर्नुपर्ने यो विषयमा, त्यो ल्याकत राख्दैन नेपाल सरकारले, कहाँ चुकिरहेछ। भारतीय अमेरिकन र 2-3 शक्ति राष्ट्रहरूको एम्बेसडरहरूसँग नेपालका प्रधानमन्त्रीले पनि डाइरेक्ट गरेर यो गरिदिनु पर्यो भनेर हिम्मत राख्दैनन्, सक्दैनन्, त्यति लाचार भयो, हो लाचारै हो, एक्सन लिनुपर्ने हो। सन्दीप लामी छाने सरकार, नेपाल सरकारले र क्रिकेट एसोसिएसन क्यानले खेलाउनको लागि छनौटमा परेको प्लेयर अमेरिका जान लाग्दा भिसा नदिइसकेपछि आइसिसीलाई लेटर लेखेर यो देशले मेरो सबैभन्दा महत्त्वपूर्ण खेलाडीलाई भिसा दिएन, मेरो टिम फर्काउँछु भनेर फर्काइदिनु पर्ने हो, विश्व स्तब्ध हुन्थ्यो यो गरेको भए। सबैभन्दा दरिलो हतियार चाहिँ यहाँ हुन्थ्यो, आइसिसीलाई लेटर लेख्ने, अनुरोध गर्ने, हाम्रो सबैभन्दा महत्त्वपूर्ण प्लेयरलाई दिएन, नेपाललाई क्रिकेटबाट अघि बढाउन नदिने धेरै ठुलो षड्यन्त्र गर्यो, त्यसकारण हामी यो वर्ल्ड कप खेल्न सक्दैनौँ, बरु हामीलाई प्रतिबन्ध लगायो। जुन देशमा विश्वकप छ त्यो देशमा मेरो महत्त्वपूर्ण प्लेयरलाई भिसा दिइरहेको छैन अनि म हार्नको लागि त्यहाँ जाने भनेर आइसिसीलाई भनिदियो भने, बिसिसिआईलाई भनिदियो भने अहिले 1 घन्टा भिसा लाग्छ। त्यहाँ त बिसिसिआई आइसिसी तपाईँको आकर्षणमा आउँछ नि त, यो धेरै ठुलो हुन्छ, इस्यु बन्छ, तर नेपालले त्यो हिम्मत गर्नु पर्यो। अब देख्दैछु बिचरा ज्ञानेन्द्र साईले कति एउटा मेहनत चाहिँ गरेको थिए होइन, खेलकुद मन्त्रीलाई भेटे, उतातिर अरू सांसदहरू ककालाई भेटे, राष्ट्रपालका सदस्यहरूलाई भेटे, भेटेर के गर्नु, त्यो मन्त्रीले मेरो खेलाडीलाई भिसा दिए भनेर भन आदेश गर्ने हिम्मत हैसियत त राख्नु पऱ्यो नि, त्यो राख्दैन, कसरी भिसा पाउँछन्? अब खेल सकेपछि भिसा पाएर काम पनि भएन, हेर्नुहोस् यसरी षड्यन्त्र छ यो देशमा, यो ठुलो गम्भीर षड्यन्त्र हो, कुनै न कुनै रूपले षड्यन्त्र हो होइन। किन भिसा नदिएको पहिले त्यो प्रस्ताइदिनु पर्थ्यो क्या, बुझ्नु नि। अमेरिकामा गएर विश्वको बाँकी सबै राष्ट्रलाई हराइदिए भने त नेपाललाई विश्वले चिन्ने भयो, हेर्नुहोस्
अझ बढी चिन्ने भयो, तल्खा पिट्यो है नेपालले। कसले गर्यो? सन्दीप लामिछानेले गर्यो। कुन देश कसले गर्यो? नेपालकोले गर्यो। ओहो, यो देशलाई त हामी खान चाहन्छौँ, एमसिसी मार्फत खान चाहन्छौँ। भारतले आफ्नै किसिमले खाना खाइरह होला, खान खोजिरह होला। चाइनाले बिआरआई मार्फत खान खोजिरह एउटा कुरा गरेको, अनि यी राष्ट्रहरूमा त नेपालको त्यो खालको प्रेजेन्टेसन भएपछि भोलिको दिनमा अन्तर्राष्ट्रिय कानुन लाग्ला, अन्तर्राष्ट्रिय तपाईँको विश्वभरिका जनताहरू आकर्षित होलान्, होइन, नेपालमाथि सबैको सदिच्छा जागेर आउला। यो हुन नदिनलाई यो गरेको हुनसक्छ। जस्तो तपाईँले भन्दै गर्दा, सन्दीप भनेको अहिलेको वर्ल्डको प्लेयरहरूमा गनिने, जस्तो नेपाल नचिनेका राष्ट्रले पनि सन्दीप लामिछानेको देश भनेर चिनेको अवस्था पक्कै पनि हो पक्कै पनि। तर नेपालले सन्दीपलाई चिनेन, होइन, चिनेको त्यो नेपालमा त्यो घटना घटेको, नेपालका सरकारहरू गभर्मेन्ट जहिले पनि ती शक्ति राष्ट्रहरूसँग प्रभावित छन् क्या, उनीहरूले जे भन्यो त्यो मान्न बाध्य हुन्छन्। या तपाईँलाई के लाग्छ, सन्दीपलाई फसाइनुमा वा सन्दीप फस्नुमा सन्दीप र गौशाला सबिस मात्रै दोषी छन् र? या त प्लान समेत फसाइएको थियो तिनलाई हिजोको दिनमा, बिचरा यो 19-20 वर्ष केटीले थाहै पाएन त्यतिखेर, बुझ्नुभयो नि? उसलाई त के फरक पऱ्यो, एउटा राम्री केटीले बोलाए घुम्न गयो, उसले आफ्नो मर्यादा पनि बिर्सेकै हो। फेरि क्रिकेट कप्तान जस्तो मान्छे जसले बोलाउने बित्तिकै दुई दिन चिनेको छैन घुम्न जाने चाहिँ होइन है। यो चाहिँ म अब नयाँ इमर्जिङ प्लेयरलाई म आग्रह गर्छु, तपाईँहरू सावधान बन्नु होला, किनकि यसै गरी आज अमेरिकामा भिसा दिएन, जसरी सन्दीपलाई रोक्यो भोलिदेखि तपाईँलाई पनि रोक्न सक्छ, कुनै न कुनै कर झिक्न सक्छ, र यसै गरी कुनै न कुनै प्रक्रियाबाट तपाईँलाई फसाउन सक्छ। अहिले दिपेन्द्र सिंह एरी लगायतका इमर्जिङ प्लेयरहरूलाई मेरो आग्रह छ, हेर भाइ हो, यो कुरामा चाहिँ ध्यान देऊ है। कुनै पनि बाहनामा कुनै केटी आकर्षण भएर आए, जतिसुकै राम्री होस् जतिसुकै बोल्ड होस्, सारा कुरो सेनारीहरू बुझेर सबै कुरो प्रमाणहरू साथ राखेर सङ्गत गर्नु कि त सङ्गतै नगर्नु। 30-32 वर्षमा रिटायर हुन्छ क्रिकेटरहरू, हेर्नुहोस्, होइन, 30-32 वर्षपछि पनि तपाईँले आफ्नो जीवन बाँच्न पाउनुहुन्छ। तर यसै गरी केटीको चङ्गुलमा फसे भने सन्दीप जस्तै फस्नुहुन्छ सबैजना, होइन, फस्न त सन्दीप पनि गएको हो नि, फसाउन कसैले खोजेको होला, फस्न त यी भाइ पनि त गएको थिए नि त, आज पछुतो गरिरहेछन्। अब हेर्नुहोस् न, सफाई पाइसकेपछि पनि क्रिकेट खेल्न जान दिएको छैन, भिसा लाग्ने दिएको छैन, कति ठुलो षड्यन्त्र है विचार यो सन्धिमाथि त। नेपालमा भने राम्रो हुनु पनि अपराधी जस्तो व्यवहार भयो क्या। तपाईँ ठिकै भयो भने कस्तो होला भन्छन्, सबैजना राम्रो भयो भने यसै गरी फसाइन्छ। हेर्नुहोस् पल्साला त्यही गरियो यो देशमा, जति पनि राम्रा जति पनि अलिकति इमर्जिन व्यक्तिहरू जन्मिए उनीहरूलाई चाहिँ डाउन पार्न पारेन। तपाईँको हिजो मदन भण्डारीलाई मार्यो, राजा वीरेन्द्रलाई मार्यो, होइन, देशको प्रति अडान लिनेहरू है, देशलाई चिनाउने सन्दीपलाई आज यो गर्यो, अनि यो कसैलाई पनि खतरा छैन भन्न सकिँदैन, सबैले सावधानी अप्नाउनुपर्छ। र राष्ट्रको सवालमा, राष्ट्र चिनाउने सवालमा 3 करोड जनता एक हुनुपर्छ, एउटै मुठी, नेसन फर्स्ट, पहिला देश। देशलाई राजनीति मार्फत कसले योगदान दिँदैछ, सही सत्य तथ्य योगदान, क्रिकेट मार्फत कसले दिँदैछ, फुटबल मार्फत कसले दिँदैछ, राजनीति कता जाँदैछ, खेलभन्दा थोरै फरक प्रसङ्ग होइन। राजनीति त अब रविले चाहेको भए युवामा आइसक्थ्यो, उनले बिगारे, केही समय लाग्ला,